हामी प्रत्येकले उहाँको प्रेमलाई हामीले थाहा गर्न सकौँ। हामी लुकाको पुस्तक 15:17 हामी जानेछौँ, जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरो बुबाको घरमा धेरै ज्यालादारीहरू चाकरहरू भरपेट खाएर उभार्छन् उभार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। हामीले कतिवटा यो वचन सुन्छौँ ताकि हामीले भन्छौँ उडान्ते पुत्रले पश्चाताप गर्यो, पश्चाताप गरेर उसले ऊ घरमा फर्क्यो। होस्तेत खुल्नु र नि पश्चाताप गर्नुमा धेरै फरक छ है। कोही बेला मान्छेको होस्तेत खुल्छ तर उसले पश्चाताप गरेको हुँदैन। पश्चाताप भनेको ग्रिक भाषाबाट मेटानोइया भन्छ, चेन्ज अफ माइन्ड, मनको परिवर्तन। अब तपाईँलाई लाग्छ होला यो उडान्ते पुत्र आफ्नो पिताको प्रेम उहाँको सम्झनाको कारणले गर्दा घर फर्केर आयो भनेर तपाईँलाई लाग्छ होला, अह ऊ यति मात्रै घर फर्केको छ पेटको लागि, किनभने मेरो पिताको घरमा धेरै चाकरहरू छन्, उनीहरूले भरपेट खान्छन् र उनीहरूले उपार्छन्। जब उडान्ते पुत्र त्यो ठाउँ छोडेर आफ्नो बुबाको घरमा गयो, जाँदाखेरि सबैभन्दा पहिले बाइबलले के भन्छ भने पिताले त्यो पुत्रलाई परैबाट उहाँले देख्नुभयो। यहाँबाट हामी के जान्दछौँ भने नि प्रिय, पिताको हृदय जहिले पनि आफ्नो सन्तानहरूप्रति हुन्छ। सायद तपाईँ जीवनमा जसुकै हुनुहोस्, बाटो चाहिँ पर्खिने तपाईँ होइन नि, तर पिता हुनुहुन्छ। धेरैले भन्छन् परमेश्वरलाई मैले भेटाएँ, के परमेश्वर हराउनु भएको थियो र? परमेश्वरलाई हामीले भेटाएको होइन, तर उहाँले हामीलाई भेटाउनु भएको। हामीले उहाँलाई चुनेनौँ तर उहाँले हामीलाई चुन्नु भएको छ। आमेन। सुन्नुहोस् प्रिय, कतिपल्ट हाम्रो जीवनमा नि हामीले उहाँलाई बिर्सिरहेको हुन्छौँ, तर उहाँले हामीलाई कहिले पनि भुल्नुहुन्न, उहाँले हामीलाई बिर्सिनुहुन्न। पिता, तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। तपाईँ आफ्नो घर छोडेर, उदाहरणको लागि तपाईँ सपिङमा जानुभयो, घरमा नानी राख्नुभएको छ, तपाईँ आउँदाखेरि तपाईँलाई यति सोच हुन्छ नानी के भयो होला भनेर घरमा हेर्नुहुन्छ कतै बाहिर निस्क्यो कि भनेर। तर यहाँ हामीले एउटा यस्तो दृश्य हामी देख्छौँ, पिताले आफ्नो पुत्रलाई हेरिराख्नु भएको थियो ऊ कहिले घर फर्किन्छ भनेर। परमेश्वर जहिले पनि तपाईँलाई हेरिराख्नु भएको हुन्छ। एभ्री टाइम केही कुरामा तपाईँको समस्या छ, त्यो कुरामा डिल गर्नुको लागि तपाईँ आफ्नो प्रयासमा गर्दै हुनुहुन्छ, आफ्नो विल पावरमा गर्दै हुनुहुन्छ, काम मिलेको छैन, जहिले पनि पिता तपाईँलाई कुरिराख्नु भएको हुन्छ, कहिले यसले मलाई पुकार्छ, कहिले यसले मलाई बिन्ती गर्छ, कहिले यसले मलाई भरोसा गरेर यसले मलाई विश्वास गर्छ भनेर परमेश्वर जहिले पनि तपाईँलाई कुरिराख्नु भएको हुन्छ। जब उडान्ते पुत्र घर फर्केर आयो, बाउलाई उसले देखेन, तर उसले बाउलाई देख्यो, तर कुद्दै जा बाबा दौडेर जानुभयो। उडान्ते पुत्र दौडेको छैन, तपाईँले चित्र पाउनुहुन्न, उडान्ते पुत्र दौडेर सरी पिता दौडेर जानुभयो, उहाँ दहेले बोरिनुभयो, उहाँ अङ्गलो हाल्नुभयो, उहाँले चुम्बन गर्नुभयो, अनि मात्रै त्यहाँ उडन्ते पुत्रले भनेको छ, त्यो कान्छा छोराले भनेको छ, बुबा मैले स्वर्गको विरुद्ध र तपाईँको विरुद्धमा पाप गरेको छु, म तपाईँको छोरा हुने लायकको छैन। पिताले त्यहाँ कुनै पनि रेस्पोन्स दिनु भएन, उहाँले भन्नुभयो आफ्नो नोकरहरूलाई झट्टै गएर बोल्ने बोल्ने पशुहरू छ त्यो मारा, हामी खाऊ मनाऊ र आनन्द मनाऊ। अब यहाँ हेर्नुहोस् न, हामी धेरैले हामी फोकस दिन्छौँ है पशुतापमा, यति विश्वासीले फोकस दिन्छ नि पशुताप नि। मान्छेले गल्ती गर्यो भने यहाँ पनि विश्वासीले गर्छ हौ, छेउमा बस्छ प्रार्थना गर्दाखेरि, सुरुको प्रार्थना गर्नु छ भने आऊ हामी सबैले पशुताप गरौँ भनेर पशुताप गर्नु थालिहाल्छ। नोटिस गरेको हुन्छ छिमेकीलाई, देख्दैन उसको जीवनमा नराम्रो राम्रो काम देख्दैन, उनीहरूले निहा गर्छ, यसले पश्चाताप गरे कि गरेन, यसले परमेश्वरसँग यसले क्षमा मागे कि मागेन भन्ने सुरु गरेर मात्रै उनीहरूले परमेश्वर भएकोमा
छिर्ने प्रयास गर्छ। विश्वासी याद गर्नुहोस् है, तपाईँ मण्डली आउनुभएको छ, सुरुको प्रार्थना गर्दाखेरि तपाईँले आफूलाई पापको सम्झना गर्नुहुन्छ कि परमेश्वरको सम्झना गर्नुहुन्छ, त्यसले तपाईँको जीवनमा फरक पार्छ। यदि तपाईँले पापको सम्झना गर्नुभयो भने तपाईँको कन्साइन्सलाई नै, यो विवेकलाई पुरै ड्यामेज गर्छ, हिम्मत हुँदैन उहाँलाई आराधना गर्नको लागि। पापीले पापको जहिले सम्झना गर्छ, धर्मीले जहिले उहाँको धार्मिकतालाई सम्झना गर्छ। आमेन। अब यहाँ हेर्नुहोस् न, अहिले हाम्रो समाजमा एउटा घटना यही छ, गल्ती गरे कि त्यसलाई सस्पेन्ड। हामीले बाइबलको कुरा लागू गर्दाखेरि उनीहरूलाई अमिलो हुन्छ, तर बाइबल नभएको कुरा उनीहरूले मण्डलीमा प्रयोग गरे भने उनीहरूलाई गुल्यो हुन्छ, पुस्ताप गरे गरेन भने सस्पेन्ड। सस्पेन्डमा प्रार्थना गर्नु पाएन उसले मण्डलीमा, उसले भारहरू निभाउनु पाएन मण्डलीमा। यो सस्पेन्ड पनि छैन हाम्रोमा, कुकर पनि छैन, बोटुको पनि छैन, डाडु पनि छैन, है यो कुनै पनि छैन। पहिले अहिलेको विश्वासी म जस्तो पहिलेको थियो किनभने मैले शिक्षा त्यही पाएको थिएँ, विवेकले आफूलाई दोसाइहाल्थ्यो, प्रार्थना गर्दा नरुइकन विश्वास लाग्थेन उहाँले क्षमा गर्नुभयो भनेर, रुनै पर्थ्यो। त्यो मेरो भावना मात्र रहेछ प्रिय, विश्वास होइन रहेछ, त्यो मेरो एउटा भावना मात्र रहेछ भित्र। भावनाले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन, विश्वासले मात्र। पश्चाताप साँच्चै नै गर्नु छ भने प्रिय, तपाईँले परमेश्वरको भलाइ जान्नुपर्छ। हिज गुडनेस लिड अस टु रिपेन्टेन्स भनेको के हो? उहाँको भलाइले हामीलाई पश्चातापमा डोराउँछ। मण्डली जानुहोस्, मजाले पश्चाताप गर्नुहोस्, मन परिवर्तन नगरी तपाईँ आउनुहुन्छ। पश्चाताप गर्यो फेरि घर फर्क्यो, सुरु त त्यही हो नि, किनभने तपाईँले उहाँको भलाइले मनलाई तपाईँले कहिले पनि परिवर्तन गर्नु भएन। त्यो छोरा आफ्नो सम्पत्ति लिएर, अंश लिएर एउटा टाढा देशमा गएको छ। कतिपय हामी मानिसहरू परमप्रभुलाई छाडेर धेरै टाढो भइसकेको हुन्छौँ। टाढा देश भनेको सायद तपाईँ वर्षौँ वर्ष भएला तपाईँले प्रभु येशूलाई छाडेर गएको, तपाईँले ग्रहण गर्नुभयो, तपाईँले बप्तिजम ल्याउनुभयो, फेरि ग्रहण गरेको मात्रा, बप्तिजम गरेको मात्रा ख्रिस्टियन होइन नि, ग्रहण गरेको पनि ख्रिस्टियन हो। जो जसले उहाँलाई ग्रहण गर्यो तिनीहरूलाई परमेश्वरले के रे सन्तान हुने अधिकार दिनुभएको छ। बप्तिस्मा भनेको एउटा धार्मिकता हामीले उहाँको वचनमा पालन गरेको मात्रै हो। वर्षौँ दिन भयो होला तपाईँले उहाँलाई छाडेर गएको, कोही कोही बेला तपाईँलाई नि भित्र एउटा कुरा घचघचिरहन्छ, तपाईँलाई लाग्छ होला जस यो केही पनि होइन, भित्र एउटा प्रेम तपाईँमा जागी बस्छ, तपाईँले सायद त्यो कुरालाई पन्छाउनुहुन्छ होला, इग्नोर गर्नुहुन्छ होला, यो केही पनि होइन भनेर फेरि तपाईँलाई सुत्नु दिँदैन, त्यो कुरोलाई घचघचाइराखेको हुन्छ, घचघचाइराखेको हुन्छ। पवित्र आत्मा हाम्रो हृदयमा लगाइदिनु भएको छ, किनभने त्यही पवित्र आत्माद्वारा उहाँले आब्बा अनि पिता भन्नुहुन्छ। तपाईँलाई त्यो पवित्र आत्मा लगाइदिनु भएको जहिले पनि घचघचाउनुहुन्छ। तपाईँ नयाँ गरी जन्मेको विश्वासी, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। चाहे तपाईँ मण्डली नहाए तापनि, चाहे तपाईँ सङ्गतिबाट धेरै टाढा भए तापनि, पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ। कोही बेला हामीलाई गाह्रो हुन्छ, जब हामी जीवनमा धेरै टाढा भए पछाडि हामीलाई फर्किनु गाह्रो हुन्छ, हामीलाई सरम लाग्छ, मान्छेले के भन्छ कि भनेर, अरूले के सोच्छ कि भनेर हामीलाई डर लाग्छ। त्यो शर्म चाहिँ सबै परमेश्वरबाट होइन है, सैतनबाट आएको। हामीलाई सरम लाग्छ, कसरी जाउँ यो मुख फेरि कसरी मैले विश्वासीलाई देखाऊँ, त्यतिसम्म सैतनले तपाईँलाई कन्डेम गर्छ, दोष लाउँछ। तर सुन्नुहोस्, बाइबलले भन्छ तिमीहरूको शर्माको साटो म दोब्बर आधार फर्काइदिनेछु, खरानीलाई म सुन्दरताको मुकुटमा परिवर्तन गर्नेछु, तिमीहरूको शोकलाई आनन्दको तेल म तुल्याइदिनेछु, तिमीहरूको निराशालाई म हर्षले गदगद बनाइदिनेछु। आमेन। उहाँले हामीलाई त्यो पोषक उहाँ आफैले लगाइदिनु भएको छ, आनन्दको पोषक। हामीलाई गाह्रो हुन्छ, तर एउटै मात्र तपाईँले कुरा गर्नुहोस्, यदि तपाईँ प्रभु येशूदेखि धेरै साल टाढा हुनुभएको छ भने नि,
उडन्ते पुत्र जस्तै नि तपाईँ हिम्मतले आफ्नो पिताको घरमा आउनुहोस्, हिम्मतले, एमेन, हिम्मतले आउनुहोस्। हाम्रो परमेश्वर कस्तो महान हुनुहुन्छ, तपाईँ नराम्रो मोटिभले मण्डली आए तापनि उहाँले ग्रहण गर्नुहुन्छ। त्यो पुत्र भातको लागि आयो, पेटको लागि आयो, तरै पनि थाहा छ पितालाई, थाहा छ यो किन आयो भनेर, पेटको लागि आएको, मेरो माया, मेरो सम्झनाले यो घर फर्केको भनेर थाहा छ, तरै पनि पिताले ग्रहण गर्नुभयो। मण्डलीमा यस्तो विश्वासी धेरै हुन्छन्, ररे करे बरे विश्वासीहरू हुन्छन्, उनीहरूलाई हामीले स्वागत गर्नुपर्छ। निहा गर्ने हामी होइन, तर एक दिन उनीहरू निश्चय परिवर्तन हुन्छ। कति प्राय केटी राम्रो देखेर आउँछ मण्डली, केटा राम्रो देखेर आउँछन्, किनभने क्रिस्चियन त जहिले राम्रो हुन्छ, आमेन, म जस्तो, हालेलुया। नराम्रो मोटिभले आउँछन्, गिटार बजाउनु पाउँछु सायद केही होला मेरो लागि, उनीहरूलाई हामीले स्वागत गर्नुपर्छ। उनीहरूलाई उडन्ते पुत्र हेर्नुहोस् त, खासै ऊ राम्रो इन्टेन्सनले आएको होइन, राम्रो मोटिभले आएको होइन, यति मात्र चारोले अम्मन भयो, अब पिताको घरमा गएर म रोटी खान्छु भनेर। प्रत्येक विश्वासीलाई परमेश्वरले एउटा मण्डली दिनुभएको हुन्छ, उहाँको इच्छा अनुसार हाम्रो शरीरमा उहाँलाई अङ्ग राख्नु असल लाग्यो। परमप्रभुको इच्छा अनुसारको मण्डली तपाईँ जानुभयो भने तपाईँले चारो खानु पर्दैन, तपाईँले टन्न भरपेट खाएर पनि तपाईँले उभ्यार्नुहुन्छ, आमेन। अनि परमप्रभुको नि कचेउरा भरेर पोखिन्छ, उम्लेर पोखिँदैन। फेरि उम्लेर पोखिनु भनेको नि अरूलाई डराउनु, त्यो प्रेम तपाईँसँग छ भने होला, त्यो भाइ आएको छ त्यो पनि देखेर ठिकै छ नि, त्यो बहिनीको कारणले उसको आत्मा बाँच्छ भने, तर विचार गर्नुपर्छ हामीले, आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? हामीले पश्चातापलाई धेरै हामीले एउटा हुन्छ नि गहिराईमा लिन्छौँ, अनि जबसम्म तपाईँलाई एउटा कुरा थाहा छ, दाम्पत्य जीवनमा ठाक ठाक ठुकठुक हुन्छ, तपाईँको हुन्छ मेरो पनि हुन्छ, मिल्नुहुन्छ, खतरा मिल्छौँ, हामी एकअर्कामा धेरै औधी प्रेम गर्छौँ। कोही बेला म गल्ती गर्छु, छोरा मान्छे त हो, सरी निस्किनु गाह्रै हुन्छ, तर हामीले आफूलाई मार्नुपर्छ है, जबसम्म नि बिउ जमिनमा परेर एकचोटि मर्दैन नि जीवन चाहिँ निस्किँदैन। मरेको मान्छेलाई नि लोप लाग्यो भनेर सोध्नुहोस् त, लाग्यो भन्छ भन्नुहोस् त भन्दैन, एकचोटि हामी चाहिँ मर्नुपर्छ। मरेको मान्छेले ईर्ष्या गर्दैन, डाहा गर्दैन, अरूलाई धोका दिँदैन, आमेन, हालेलुया, अन्त मात्र जीवन निस्किन्छ। दाम्पत्य सम्बन्धमा नि कहिलेकाहीँ सरी नभने पनि सम्बन्ध मिठो भइरहेको हुन्छ, याद गर्नुभएको छ? कानसम्म मात्रै उठबस गर्नु नपरिकन, मुखले नभनिकन सम्बन्ध कति प्राय मिठो भइरहेको हुन्छ, कारण किन भन्दाखेरि प्रेम चोखो भएको कारणले गरेर। कहिलेकाहीँ मलाई थाहा छ तपाईँले गल्ती गर्नुहुन्छ मुखले या सोच गरेर, तर एभ्री टाइम तपाईँले पश्चाताप गर्नुभएको छैन, र पनि अहिले सम्बन्ध उहाँसँग कति अटुट छ। हामी नै पापको चेतना गरेर कहिले पनि जिउनु हुँदैन। फर द वर्सिपर वन्स प्युरिफाइड हुड हेभ नो मोर कन्सियस अफ सिन भनेको के हो? एकचोटि आराधकहरू रगतले धोएर स्वच्छ बनाएको छ भने हामी कहिले पनि पापको चेतनामा हामी जिउनु हुँदैन, आउँदैन हो प्रिय। तपाईँ यदि विगतको कुरालाई फेरि कोट्याएर परमेश्वर भएकोमा, मैले यो भनेको होइन हामीले क्षमा माग्नु हुँदैन, म पनि परमेश्वरलाई क्षमा माग्छु, तर म कसरी क्षमा माग्दैछु, पाउनलाई हो कि पाइसकेर माग्दैछु, त्यसले फेरि डिफ्रेन्ट गर्छ। तपाईँले अहिले परमेश्वर मलाई क्षमा गर्नुहोस्, तपाईँले अगाडि पाइसक्नु भएको थियो, तपाईँले त्यसको विश्वासले मात्र घोषणा गर्नुभयो। अब यो उडान्ते पुत्रलाई हेर्नुहोस् न, यहाँ हामीले प्रस्तावको बारेमा हामी पाउँदैन त, त्यस्तो जनावर जस्तो जिउने बेसियासँग हिँड्नेलाई परमेश्वरले आफ्नो घरमा पिताले त्यो पुत्रलाई स्वागत गर्नुभयो।
मानिसको जीवनमा नि पापको चेतनाको कारणले गरेर आजसम्म विश्वासीलाई कन्फर्म छैन वेदर मेरो पाप क्षमा भयो कि भएन, मेरो पाप परमेश्वरले भुल्नु भयो कि भएन भने अहिलेसम्म विश्वास गरेको छैन, किनभने उनीहरूले बाइबललाई जग बसालेको छैन, कसै व्यक्तिको बोलीलाई उनीहरूले जग बसालेको छ। यसाया 1:18 भन्छ, तिमीहरूको सिन्दुरे रङ भए तापनि म हिउँ जस्तो सेतो बनाउनेछु, रातागाडा रङ भए तापनि म ऊन जस्तै सेतो बनाउनेछु। हामी प्रत्येकले हिउँ देखेको छ, जब हिउँ थुपारिन्छ नि, थुपारिँदाखेरि तपाईँले त्यहाँ कालो दाग एउटै पनि भेटाउनुहुन्न। जब तपाईँले हिउँ हेर्नुहुन्छ, जहिले पनि परमेश्वरलाई धन्यवाद दिनुहोस्, म पनि यस्तै छु। आमेन। परमेश्वरले जहिले पनि उहाँको वचनी बाहिरको कुरासँग दाँच्नुहुन्छ हौ, ताकि हामीले देखेर विश्वास गरौँ भनेर। सुन्नुभयो, उहाँले बाहिरको कुरासँग उहाँले दाँच्नुहुन्छ कति प्राय कुराहरू, अनि त्यो कुरा देखेर ताकि हामी प्रत्येकले विश्वास गर्न सकौँ। हालेलुया। अनि उहाँले हाम्रो सबै अधर्म पापहरू उहाँले क्षमा गर्नुभएको छ।